कहाँ लगेर बसे कमान्डर ओ को कमान्डर यहाँ मेरो कला अब खाता लाउँदै श्रद्धाञ्जली हुन्छ नि होइन ज्ञान भूमि शान्ति भूमि र पक्कै पनि आज हामी यस नेपाल कम्युनिस्ट पार्टी एमाले जुन हिजो पनि सङ्गठित ढङ्गबाट एउटा देशको उच्च स्थानमा रहिरहेको र आज पनि पक्कै पनि रहिरहन्छ मलाई त्यसमा विश्वास पनि लागिरहेको छ र सरी हामी यस भेलामा उपस्थित हुने सम्पूर्णहरूको आजको पनि मलाई जहाँसम्म लाग्छ उपस्थित हुनुभयो किन उपस्थित हुनुभएको छ पक्कै पनि यो नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा सिद्धान्त मान्यता र सङ्गठनलाई देखेरै पनि सबै लाभान्वित अथवा लोभ लाग्दो सङ्गठन भएको कारणबाट पनि यो पार्टीमा आबद्ध हुन सबै चाहन्छन् पक्कै पनि हामीले यो पार्टीभित्र रहेर हामीले हाम्रा यसै गरी मैले अघि उद्घोष गरिसकेको छु म अतिथिको आचरण ग्रहण जोड्ने आजको यस सुनपति गाउँपालिका वडा नम्बर 4 वडा कमिटी गठन लगायत कार्यकर्ता भेलाका सभापतिज्यू अन्य प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र मञ्चमा आसीन अतिथि महानुभावहरूमा र दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवा सम्पूर्णमा मेरो तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कुरा त हामीले बोल्नुपर्ने र भन्नुपर्ने कुराहरू हाम्रा नेताहरूले नै सघाइदिएको जस्तो लाग्छ। हामीलाई बाँकी पनि नराखिकन बोलिसक्नु भएको छ। त्यसकारणले म थोरै कुरा राख्न चाहन्छु। हामी हिजो 2.5 वर्ष अगाडि 3 वर्ष अगाडि पार्टी एकता भयो भन्दाखेरि कति खुसी थियौँ र झन् 2/3 सरकार बनाउँदाखेरि जनताहरू धेरै खुसी नै भएको थियो। त्यो खुसीलाई हाम्रो नेताहरूको विभिन्न कारण त होला तर जनताको चाहना इच्छा विपरीत उहाँहरूले पार्टीलाई छ्या पारिदिनु भयो र त्यो हुँदा हुँदै पनि आज आफ्नो तरिकाले पार्टी कमिटीहरू गठन गर्ने क्रममा आज यस ठाउँमा पार्टी कमिटी गठनको प्रमुख अतिथिका रूपमा आउनुभएको कमल प्रसाद चौलगाईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस मानेमा कि यो ठाउँमा भन्दा रहेछ पहिलादेखि नै विकासको पूर्वाधार भनेको बाटो बिजुली भनेर भन्दै आएको रहेछ। हामीले त्यही सुनेका थियौँ। त्यस बेलादेखि नै हामीले कमल चौलगाईज्यूलाई बिर्सिनै नसक्ने बिर्सिनै नहुने खालका काम उहाँले गरिदिनु भएको छ। यो बाटो सायद त्यतिखेर कमल चौलगाईज्यूले पहल नगरेको भए यो गाउँको यो ठाउँको जनताले साथ नदिएको भए यो बाटो आज पनि हामीले देख्न पाउँदैन थियो। यो धेरै वर्षपछि पर्ने थियो
त्यस कारणले पनि उहाँ दाइलाई म धेरै सम्मान धन्यवाद दिन चाहन्छु। र अरू कुरा विकासको कुरा त हामीले बोल्नै पर्दैन। हाम्रो प्रधानमन्त्रीज्यूले दिनकै 18 पटक बोलिरहनु भएको छ विकास के गर्ने र नगर्ने भन्ने कुरोमा। त्यो कुरोमा हामीले चासो त्यति लिनु पर्दैन। मेरो एउटै मात्रै माग छ, हाम्रो केन्द्रीय सदस्य अथवा आजका प्रमुख अतिथिज्यूले लानै पर्ने र उहाँ लगेर सुनाउनै पर्ने कुरा चाहिँ पार्टी फुटाउनु हुँदैन। पहिलो नम्बर जनताको चाहना पार्टी फुटको होइन, पार्टी जुडको चाहना हो। त्यस कारणले हामी पार्टी फुट्न चाहँदैन, पार्टी एकजुट हुनका निम्ति आग्रह र अनुरोध गर्दछु। त्यस कारणले उहाँ दाइले माथि लगेर यो कुरो जनताको चाहना त पार्टी एकता नै हुनुपर्छ र पर्ने रहेछ भन्ने कुरो तपाईँले त्यहाँ सुनाउनु पर्ने भएको छ। त्यस कारणले यहाँ पार्टी एकता र फुटको कुराले धेरै अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ। एक आपसमा गाली गलौज र एक आपसमा अब पानी बराबर के भन्न थालेको यो कुरो नगरौँ। अब यहाँ भएका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि हामी पार्टी फुटको पक्षमा पनि होइन, पार्टी आफ्नो खालको पार्टी अगाडि लाने र आफ्नो खालको त्यो कसौडी बसाल्ने कुरोमा पनि हामी तयार छैन र त्यसमा सहमत पनि छैन। पार्टी एकता अब कसरी हुन्छ त्यो गर्नै पर्छ। एमाले भित्रकै फुट त त्यति मलाई त विश्वास पनि छैन। माधव र झलनाथ कमरेड त अस्ति भुइँमा पलेडी कसेर बसेको त्यो धुलो टकटकियाको जस्तो मात्रै लाग्छ, पार्टी फुट चाहिँ पक्कै होइन। पार्टी एकताको नाममा कमरेड प्रचण्डलाई जसरी भए पनि पार्टी एकतामा ल्याउनै पर्छ र माओवादी लाई भोलि गएर एमाले माओवादी दुनियावादी नाम चाहिँ हराउनै पर्छ। यो नेपालमा यो संसारमा पार्टी एउटै हुनुपर्छ। त्यो मानेमा मात्रै देश र जनताले अब सुखी नेपाल भन्ने कुरो र सबै चिजको आनन्दी प्राप्त गर्नलाई नेपालमा वामपन्थीहरू एक त नभइन्जेलसम्म यो चिज प्राप्ति गर्न सक्दैन। त्यस कारणले केन्द्रीय सदस्य उहाँ हाम्रो आजका प्रमुख अतिथिज्यूले जसरी हुन्छ पार्टी एकताको कुरोमा जबरजस्ती गर्नुपर्छ र उहाँ यो कुरा लैजानुपर्छ। त्यस कारणले अब हाम्रो यहाँ सानातिना कुरोमा अब विकासको कुरो अथवा केही काम कुरोमा पनि अब एक भएर गर्यो भने त्यो सबै चिज हुन्छ, आफ्नो तरिकाले गर्यो भने त्यो पनि असम्भवको कुरा छ। त्यस कारणले पार्टी जुनसुकै होस्, पार्टी जुन पार्टीमा आफू आबद्ध भए पनि विकासको क्रममा सबै हातेमालो गरेर एक साथ एक प्राण गरेर लागि पर्नुपर्छ भन्ने मेरो अनुरोध सहित आजको यो 2 शब्द मेरो यही बन्द गर्न चाहन्छु। धन्यवाद। हिजो हामीले नेपालको चाहिँ माओवादीको प्रचार प्रसार गरी हिँड्यौँ। हामीले विभिन्न ठाउँमा हामी त तपाईँको चाहिँ हामी चाहिँ केही कुराहरूले हामीले नेता प्रचण्डहरूले अन्याय कुरोहरू अन्याय कुराहरूलाई अथवा कालो कुराहरूले कालो कुराहरूले उनीहरूले गोरो भनेर हामीले भन्न लगाएको थियो। हामीले त्यो पनि हामीले हो यो तपाईँको चाहिँ यो चाहिँ कालो होइन गोरो भने हामीले उहाँको यो खालको कुराहरू झुट्टा कुराहरू हामीले चाहिँ बाध्य भने हामीले बोल्न बाध्य बनाइदियो हामीले यो माओवादीहरूले। त्यसैले हामीले हाम्रा गाउँको आमाबाहरूले पनि गलत कुराहरू गलत प्रचार गरिरहेको थियो। त्यसले हामीले तपाईँको चाहिँ त्यहाँ हातमा हात काँटोमा थापेर चाहिँ हो भने बाध्य बनायो। तर वास्तवमा हामीले बुझ्यौँ कि अहिले वास्तवमा यो देशमा यो राष्ट्रमा विकास गर्ने चाहिँ तपाईँको माओवादी होइन। तपाईँ माओवादी भनेको अन्यायको विरुद्ध होइन, अन्याय होइन अन्याय गर्ने चाहिँ माओवादी देख्यो हामीले यहाँ अहिले भर्खर हामी देखेर योग्य हो। तपाईँको यो पालिका पनि हेर्नुहोस्, तपाईँको यो त विभिन्न वडामा हेर्नुहोस्, तपाईँको नेपाल अध्ययनमा हेर्नुहोस् तपाईँको। त्यस कारणबाट चाहिँ मैले हाम्रो पार्टी मेरो एउटा नेता थियो, एउटा मणि थापा नेता थियो, एउटा अहिलेको चाहिँ तपाईँको पानी मन्त्री खानेपानी मन्त्री तथा सरदार मन्त्री मणि थापा, उहाँको हिजो म
तपाईँको 65 सालमा यहाँ माओवादी भएर काम गरेको थियो। त्यो बेलामा हाम्रा केही साथीहरूले मलाई विभिन्न पार्टीमा चाहिँ तपाईँको आरोपहरू पार्टीले कार्य गर्नुपर्छ, जनताको हितमा काम गर्दाखेरिमा जनताको हितमा काम गरेर उहाँले आरोप लगाएर मलाई त्यो गर्दा यो खालको वाद विवाद ल्याएको थियो मलाई। त्यस कारण मैले यो पार्टी ठिक रहन्छ। वास्तवमा हिजो मैले थाहा भयो रमेश श्रेष्ठले चुनाव बैठक बहिष्कार गरेको थियो। त्यो बेलामा किन बहिष्कार थियो भने उहाँ यो नेपाल कौशवारी माओवादी दक्षिणपन्थी त्यो उन्मुख भयो भनेर चाहिँ उहाँले त्यहाँ गर्दा तपाईँ चुनाव बैठकमा बहिष्कार गरेका थियो। उहाँकै ठाउँमा उहाँको मैले थाहासँग बसेर हामीले एउटा सडकमा हामीले एउटा विद्रोह हामीले काम गऱ्यौँ, विद्रोह गर्ने काम गऱ्यौँ हामीले। यसै गर्ने क्रममा हामीले लगभग 8-9 वर्ष पछाडि हामीले त्यसपछि हामीले पार्टी एकीकरण गऱ्यौँ। माओवादी केन्द्र बनायो हामीले। उहाँले पार्टी एकता गर्नुपर्छ भन्ने कुरा गर्नुभयो र पार्टी एकता गर्न चाहन्न। मेरो गाउँ, म जन्मेको ठाउँ यो बेथानको बारेमा अथवा मेरो क्षेत्र, मेरो पालिका सुनपति गाउँपालिकाको केही कुराहरू गर्न चाहन्छु। हिजो माओवादीको जनयुद्ध चलिरहँदाखेरि पनि मेरो आफ्नो क्षमताले भ्याएसम्म मैले गर्नुपर्ने म सामाजिक रूपमा आफ्नो कर्तव्य निर्वाह गरेर आफूले आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूसँग सहकार्य गरेर स्थानीय जनसरकारहरूसँग सहकार्य गरेर धेरै कामहरू चाहिँ अगाडि बढाउने मौका पाएको छु मलाई। किनभने म आजसम्म पनि आफ्नो कुनै पनि राजनीतिक दलको झन्डा मुनि बसेर मैले काम गरेको छैन। दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै पनि नेताको कुनै पनि दलको पछाडि बसेर मैले यो कुनै पनि विकास निर्माणको कामहरू चाहिँ पार्टीको पछाडि हिँडेर मैले यो मलाई लाग्छ धेरै कामहरू गरेको जस्तो मलाई लाग्दैन। यो ठाउँमा केही संरचनाहरू तपाईँले देख्नु भएको छ। यो साँच्ची हो, म भन्न चाहन्छु आज मैले नगरेको कुन चाहिँ योजना तपाईँहरूले देख्नु भएको छ। यो 2 वर्ष पछाडि 3 वर्ष अगाडिको जननिर्वाचित पछि कुन चाहिँ नयाँ काम गरेको छ यिनीहरूले देखाउनुहोस् त तपाईँहरूले। त्यस्तो खालको कुनै पनि नमुनाको काम गरेको जस्तो मलाई लाग्दैन। बजेट पठाएको छ सङ्घीय मन्त्रालयबाट, आफ्नो मनोमानी स्वच्छचारी ढङ्गबाट आफ्नो गाउँमा लोकतान्त्रिक विधिलाई नअप्नाइकन एउटा उपभोक्ता समिति बनायो भने कोठामा बसेर एउटा अँध्यारो कोठामा बसेर पनि समिति बनाएको हामीलाई थाहा छ। किनभने म यो गाउँमा यो बेथानमा हिजो पनि केही गरेको मान्छे हो, मलाई थाहा छ कसले के गरिरहेको छ भनेर एक के गरेर रिपोर्टिङ भइरहेको छ त्यो हामीलाई थाहा हुँदैन। हिजो कौशलजङ थापा चाहिँ यहाँ गाविस सचिव हुँदाखेरि यही चौरमा 7 दल 3 दल 4 दल बसेर सबै दललाई सहभागिता गरेर 5 लाखको 2 लाखको बजेट पनि चाहिँ बसेर उपभोक्ता समिति बनाएर आफ्नो देश विकास आफ्नो गाउँ विकासको लागि चाहिँ बजेट छुट्याएर आफ्नो चाहिँ बजेटलाई पारदर्शी गरेर चाहिँ विकास गरेको हामीले देख्न चाहन्छौँ। आज जननिर्वाचित छ, तपाईँ हामीले नै जिताएर पठाएको, तपाईँहरूले नै भोट हालेर त्यो जननिर्वाचितहरू आज के गरिरहेछ तपाईँहरूलाई थाहा छ। कुन चाहिँ उनीहरूले चाहिँ नमुना कामहरू गरेछ गर्नुभएको होला। त्यो पहिले मैले खनेको बाटोहरू मैले गरेको कार्यक्रमहरूमा केही थपघट गरेको होला, त्यही बाटोहरूलाई चाहिँ डोजरको टाउको हल्लाएर त्यो लाख पैसा चाहिँ सकाउने चाहिँ काम भइरहेको छ। तपाईँहरूले भन्नुपर्छ आज कुन चाहिँ यो ठाउँमा नयाँ बाटो खनेर त्यो बजेटहरू सकाएको छ। तपाईँहरूको अगाडि तपाईँहरूले देख्नुहुन्न।
पूर्व मन्त्री हाम्रो कमल चौनगाई ज्यूले लुबोघाटबाट उद्घाटन गरी यहाँसम्म डोजर ल्याएर चाहिँ सडकको चाहिँ एलाइनमेन्ट गरेर चाहिँ सडक विस्तार गर्नुभएको छ। त्यही सडकले हामीलाई आजसम्म यो ठाउँलाई विकासको चाहिँ हामीले चाहिँ विकासको स्वरूप देख्नु पाएको छ। यो सत्य कुरो हो, कसैले रोकेर रोक्न सक्दैन यो कुरालाई। त्यही मान्छेहरू हिजो पनि थियो यहाँ यही गाविस कार्यालयसम्ममा आउँदाखेरि डोजरको चाबी खोज्न आएको विकास विरोधीहरू उनीहरू। म भन्न चाहन्छु कि उनीहरूले कुनै पनि विकास गर्न चाहँदैन। पैसा आयो भने खल्तीमा कति पैसा कमिसन आउँछ खल्तीमा हाल्छ। त्यस्तो मान्छेहरूको चाहिँ पछाडि हामी लाग्ने, फेरि पनि भोट दिएर पढाउने जिताउने हो। यही लोकतान्त्रिक प्रणालीबाट हामी चाहन्छौँ कि चाहे 1 लाख होस् राज्यले पठाएको पैसा, चाहे 2 लाख होस्, चाहे 2 करोड होस्, चाहे 5 करोड होस्, हाम्रो सामु यो आफ्नो ओडाको आफ्नो जनताको प्रत्येक जनताले चाहिँ त्यो समिति बनाएर विकास निर्माणमा खर्च गर्ने जुन क्रियाकलापहरू हो जनताको सूचनाको हकप्रति प्रतिबद्ध हुनुपर्छ। तपाईँहरूले थाहा हुनुपर्छ कि पर्दैन? यो बाटोलाई कति पैसा चाहिँ छुट्यायो भनेर तपाईँहरूले थाहा हुनु पर्दैन? बाटोको उपभोक्ता समितिको अध्यक्ष कसलाई बनाउने भनेर तपाईँहरूको बिचमा छलफल गर्नु पर्दैन? अहिलेसम्म भएको छ, भएको भने देखाउनुहोस् न, कहाँ भएको छ? ल एउटा फोटो देखाएर खिचेर फोटो छ हामी चाहिँ यति जम्मा गरेर यति करोड पैसा बाँड्यो भनेर तपाईँहरूलाई थाहा छ? जनतालाई त थाहा छैन। नेकपा माओवादीका पार्टीका नेतालाई पनि थाहा छैन। जुन पार्टीले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूलाई नेकपा माओवादीको नेताहरू पनि गुनासो गर्ने हामी सुनिरहेका छौँ अहिले। त्यो किन हो? आफू चाहिँ सबैभन्दा लोकतान्त्रिक रे, सबैभन्दा प्रजातान्त्रिक रे, सबै खानेपानीको समस्याहरू होला, युवा स्वरोजगारको समस्याहरू होला। धेरै युवाहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन सहितको स्वरोजगारको व्यवस्था गर्न चाहन्छौँ। सबै बजेटहरू अब हाम्रो पार्टी कार्यालयमा आएर तपाईँहरूको समस्या हाम्रो पार्टी कार्यालयमा अवगत गराउनुहोस्। हामी यो ठाउँको विकास, यो ठाउँको समस्या, जनताको सार्वभौम समस्याहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो आदरणीय कमरेडहरूलाई चाहिँ हामी यो योजनाबारे ब्रिफिङ गर्छौँ। म आफै फाइल बोकेर हिजो जस्तै अब फेरि पनि म हिँड्न तयार छौँ। हामीलाई 1 रुपियाँ कसैको खानुपर्ने छैन। हामी पारदर्शी ढङ्गले तपाईँहरूको सामु यही चौरमा बसेर हामी उपभोक्ता समिति गठन गर्छौँ। अब नेकपा एमालेको झन्डामुनि बसेर हामी काम गर्न चाहन्छौँ, राज्यलाई योगदान दिन चाहन्छौँ, यो ठाउँलाई विकास र समृद्धितिर लान चाहन्छौँ। यो कुरालाई चाहिँ हाम्रो आदरणीय नेताहरूले चाहिँ केन्द्रसम्म आफ्नो योजनाहरू चाहिँ राष्ट्रिय योजना आयोगसम्म पनि पुर्याउने चाहिँ प्रतिबद्धता गराउन चाहन्छौँ। आजको यस मञ्चमा उहाँहरूले बोल्नुपर्छ। अब बोल्नुपर्छ कि पर्दैन? त्यसकारण अब म एउटा सानो उदाहरण दिन चाहन्छु। मैले केही गर्न खोजेको धेरै सानो कामहरू त मैले गरिसकेको छ, अब पनि गर्छु। अब पनि म अठोट गर्छु कि खानेपानी मैले 10 वर्षबाट मैले चाहिँ खानेपानीको एउटा डिपिआर नेपाल कम्युनिस्ट पार्टी एमालेका सुनपति गाउँपालिका सचिव राज मैनालीज्यू र आजका यस नेपाल कम्युनिस्ट पार्टी एमाले सुनपति गाउँपालिका 4 नम्बर वडा स्तरीय कार्यकर्ता बेला एवं कार्यालय समुद्घाटन समारोहका सभापति आदरणीय कृष्ण लामाज्यू
र आजका यस कार्यक्रमका केन्द्रबिन्दु सम्पूर्ण नेपाली जनताहरूका मुटुका ढुकढुकी विकास प्रेमी नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य भूतपूर्व माननीय श्रम तथा यातायात व्यवस्था मन्त्री आदरणीय कमरेड कमल प्रसाद चौलगाईज्यू, त्यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछाप जिल्लाका सदस्य कमरेड पुरुषोत्तम कडेरियाज्यू, सचिव माफ गर्नुहोला, सचिव कमरेड पुरुषोत्तम कटेरियाज्यू, यसै गरी 10 वर्षे सशस्त्र जनयुद्धका कुशल कमान्डर हुँदै लोकतान्त्रिक गणतन्त्र नेपालको पाटोसम्म आइपुग्दा निरन्तरतालाई क्रम भङ्ग गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका जनताका बहुदलीय जनवादलाई अंगीकार गर्दै यहाँ पाल्नुभएका युवा कमरेड सुमन र यसै गरी रामेछाप कम्युनिस्टका खम्बा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आदरणीय काका भुवन विक्रम घिमिरेज्यू, यसै गरी राष्ट्रिय युवा संघ नेपाल रामेछाप जिल्ला अध्यक्ष एवं सचिवालय सदस्य युवा नेता गणेश बज्र लामाज्यू र यहाँ मञ्चमा आसीन विभिन्न तह र तबकाका आदरणीय अतिथिगणहरू र नेकपा एमालेका बहुदलीय जनवादलाई जनताको बहुदलीय जनवादलाई सिरोपर गर्दै यो नेपालमा एक छत्र एमालेको राज गर्नको लागि यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि यहाँ पाल्नुभएका सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरू र उपस्थित कमरेडहरूमा सर्वप्रथम म रविन्स लामाको तर्फबाट एवं राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटीको तर्फबाट शिर निहुर्याएर अभिवादन गर्न चाहन्छु र शिर ठाडो गरी लाल सलाम गर्न चाहन्छु। मलाई लाग्छ यो रामेछापको बेथान 4 सुनपति बेथान 4 मार्क्सवादी राजनैतिक चिन्तनका उर्वर भूमि, मार्क्सवादी चिन्तनहरूका बीज रोपण बिउ उत्पादन गर्ने ठाउँ। यसैले मैले राजनैतिक कुराहरूलाई यहाँ धेरै जोडिराख्नु पर्ला जस्तो लाग्दैन, तर व्यतिथि र विसङ्गतिहरूलाई र झुटा आश्वासनहरू दिँदै विभिन्न झुटा लान्छनहरू लाउँदै सर्वसाधारण जनताहरूमा भ्रम चिर्दै हिँड्नेहरूको विरुद्ध अवश्य पनि हामीले बोल्नै पर्नेछ। मलाई लाग्छ यो ठाउँमा राजनैतिक कुराहरू र हाम्रा पार्टीका बटम लाइनहरू हाम्रा आदरणीय प्रमुख अतिथिज्यूबाट प्रस्तुत गर्नुहुनेछ। म यति भन्छु, यस ठाउँमा शहीदहरूको सपनाहरूलाई कुनै पनि कोणबाट सम्बोधन भएको छैन। हामीलाई लाग्छ हिजोको दिनहरूमा यहाँका जनताहरूलाई मार्क्सवादका खोलहरू ओढेर
बक्कीको गोडाहरू बनाउँदै एकतर्फे रूपमा अगाडि बढाइराखेको छ र फरक विचारहरूलाई निस्तेज पार्दै कुनै पनि फरक राजनैतिक विचारहरूलाई यहाँ पलाउन दिएको थिएन। अब अवस्था त्यो छैन। त्यसैले राष्ट्रिय युवा सङ्घ नेपाल यो चिजहरूको लागि चाहिँ अग्रपङ्क्तिमा अगाडि बढेर यसको विरोध गर्नेछ। म आज एकदमै खुसी छु, म धेरै नै खुसी छु। यसमा नै म खुसी छु कि म जन्मेको वडामा, म जन्मेको गाउँ बस्तीहरूमा आएर आज नेपाल कम्युनिस्ट पार्टीका एमालेका विचारहरूलाई प्रत्यक्ष रूपमा यसरी चाहिँ यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि भलाकुसारी गर्न पाउँछ, म अत्यन्तै खुसी छु। त्यसैले म यति भन्छु, राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ उपस्थिति बिना, नेपाल कम्युनिस्ट पार्टी एमालेको उपस्थिति बिना नेपालमा समृद्ध नेपाल सुखी नेपालीको चाहिँ परिकल्पना कहिले पनि पुरा हुने छैन। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नेकपा एमालेको झन्डोमुनि गोलबन्द हुन आह्वान गर्दछु र यहाँ मैले अघि भनिहाले, यहाँ मैले भन्नुपर्ने कुराहरू मलाई लाग्छ केही पनि बाँकी छैन। म यति भन्छु, मैले राष्ट्रिय राजनीतिको विषयमा थोर बहुत कुराहरू समानान्तर कमिटीका कुराहरू सुनिएका छन्। मलाई लाग्छ बोगाले दाई कहिले पनि हुँदैन, दाई हुनलाई गोरु नै चाहिन्छ। कुनै पनि समानान्तर कमिटीहरूले राष्ट्रिय युवा सङ्घ नेपाललाई कुनै पनि असर गर्दैन र सम्पूर्ण समानान्तर कमिटीहरूलाई परास्त गर्दै नेकपा एमालेका स्पष्ट वैचारिक दृष्टिकोणहरूलाई चाहिँ एकछत्र रूपमा कायम गर्न हामी सक्षम छौँ र मलाई लाग्छ आज धेरै कुराहरू मैले भुलिराख्नुपर्छ जस्तो लाग्दैन, किन विकास निर्माणका कुराहरू पनि हाम्रा अग्रज नेताज्यूहरूले भनिसक्नु भएको छ र राजनैतिक बटम लाइनको कुराहरू पनि हाम्रा चाहिँ आदरणीय नेतागणहरूले नै भनिसक्नु भएको छ। अब म यति भन्छु, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना जो पुरा गर्नको लागि सम्पूर्ण युवाहरू चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालको झन्डोमुनि गोलबन्द हुँदै यो राष्ट्रलाई चाहिँ निकास दिन अगाडि बढौँ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जम्मा 2टा वार्ड, 1 नम्बर र 7 नम्बर वार्डको केही युवाहरूलाई सङ्गठित गरेर र खास गरेर गिटार बोक्ने युवाहरूको ग्रुपलाई लिएर गाउँ गाउँमा प्रगतिशील गीतहरूको जागरण गर्दै, ठाउँ ठाउँमा सङ्घर्ष गर्दै, जाली फटाएर सामन्तहरूको विरुद्धमा जागरण गर्दै युवाहरूलाई सङ्गठित गर्दै हिँड्ने काम गरियो। 30को दशकमा, 30को दशकको सुरुमा यहाँ नाटक देखाउने काम भयो 32-33 सालतिर। त्यो बेलामा पञ्चायतको सबै ठाउँमा पदाधिकारी र स्थानीय सत्ता, केन्द्रीय सत्ता सबै पञ्चायतको थियो र नवराज सुवेदी केन्द्रीय राजनीतिमा स्थापित मान्छे थिए। एउटा सानो युवा शक्तिले यो जिल्ला हल्लाइदियो, शान्त बनेको तलाउमा ढुङ्गा हाने जस्तो गरेर पुरै छचल गाइदियो र त्यसको बीजको रूपमा यो रामेछाप जिल्लाको जागरण र प्रगतिशील परिवर्तनको बीजको रूपमा काम गर्ने यही ठाउँको युवाहरूको समूह थियो। तर पछि समयको क्रम हुँदै जाँदा विभिन्न राजनीतिक घटनाक्रममा पछि एउटा यस्तो अभ्यास भयो, पञ्चायतको जुन किसिमको अरूलाई छिर्न नदिने, अरूलाई निषेध गर्ने थियो, त्यही प्रवृत्ति यहाँ दोहोरियो।
र कतिपय साथीहरूले भावुक भएर, जस्तो भुवन घिमिरे जस्ता साथीहरू भयो, स्वयं यहाँको चाहिँ हाम्रो अमर ध्वजले बोल्नुभयो, रविन्द्रले बोल्नुभयो, त्यो आक्रोश कसैप्रतिको पूर्वाग्रह होइन, उहाँहरूको पीडा बोलेको हो। 21 वर्षपछि कसैले भन्नुभयो, कसैले 25 वर्षपछि हामीले आफ्नो विचार र आस्था अनुसारको कुरो हामी यहाँ राख्न पायौँ भन्नुभयो। त्यो पञ्चायतको जे बिग्रेको थियो त्यो यहाँनिर रिपिट भयो। एउटा प्रगतिशील आन्दोलनमा, जनताको आन्दोलनमा जनताको मत अभिमतलाई स्वतन्त्र रूपमा वितरण गर्ने राख्ने किसिमको भएन त्यो। तर आज धेरै कुराहरू बोलिरहनु पर्दैन, समय पनि कम छ, म धेरै बोल्दिनँ। यो एमालेको झन्डामा सूर्य चिन्ह फहराउँदै यहाँ कार्यक्रम गर्नु र आफ्नो विचार राख्न सम्भव हुनु नै यो एउटा ठुलो उपलब्धि र एउटा फड्को हो। यो ठाउँमा जुन किसिमको पञ्चायती प्रवृत्तिको, सुनिन्छ, पञ्चायती प्रवृत्तिको जुन किसिमको थियो यहाँ, त्यही प्रवृत्ति ठिक छ, त्यही प्रवृत्तिलाई जसरी एउटा सानो युवा शक्तिबाट हामी तोड्यौँ, त्योभन्दा कयौँ गुणा ठुलो युवा शक्तिले आज ललकार्यो, यहाँ पनि अब तोडिन्छ र आम जनताले आफ्नो विचार अनुसारले, आफ्नो सोच अनुसारले राजनीति गर्ने, सङ्गठन गर्ने र अभिव्यक्ति गर्ने किसिमको कुराहरूको सुरुवात भयो यहाँ यो ठाउँमा। यो एउटा ठुलो उपलब्धि हो, यो एउटा ठुलो बगावत पनि हो। त्यसको निम्ति जो यो कार्यक्रममा उपस्थित हुनुभयो र यो कार्यक्रमलाई जुन पहलकदमी गर्नुभयो, नेतृत्व गर्नुभयो, ती युवा साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो रामेछाप जिल्लामा त्यसै गरी नै म उभिएको छु र आज 4 दशकभन्दा बढी पछि म देखिरहेको छु त्यो 4 दशक अगाडिको सिन, त्यो दृश्य र आजको यो देखिरहेको छ। त्यसकारण दावा नल भन्छ नि, डढेलो लाग्छ। यो जुन एउटा विचारको आतङ्कलाई तोड्नको निम्ति डढेलो लाग्छ। त्यसकारणले यहाँ वक्ताहरू पनि खुसी हुनुभयो र नयाँ, साँच्चै भन्यो भने यस्तो ठाउँ जो एउटा कुप बन्नुक किसिमले कुवाको भ्याउतो जस्तो गरेर मान्छेहरूलाई राख्ने किसिमको जो प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई तोड्नको निम्ति, छत्ताछुल्ल बनाउनको निम्ति अब नयाँ युगको सुरुवात भयो। त्यसको निम्ति तपाईँहरूलाई म हृदयदेखि नै, जसरी 4 दशक अगाडि 30 को दशकको कुरो हो यो, आज 77 साल भयो। 77 सालमा तपाईँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, आभारी व्यक्त गर्न चाहन्छु। र तपाईँहरूसँग जसरी विगतमा त्यो सानो युवाहरूको समूहलाई सँगसँगै लिएर हिँडे र समयको क्रममा अहिले यहाँ हुनुहुन्छ, जस्तो बाबुरामजी जो दिवंगत हुनुभयो, एक समय बाबुरामजी जिल्ला कमिटीमा, रामेछापको नेकपा एकता केन्द्रको जिल्ला कमिटीमा कृष्ण लामा हुनुहुन्थ्यो। बाबुराम मुटु त्यो एकीकरण भएपछि चौमाबाट हामी थियौँ, म पार्टीको जिल्ला कमिटीको सेक्रेटरी थिएँ। म मेरै नेतृत्वमा उहाँहरू बाबुराम लामा, म सालबाट 4 जना हुनुहुन्थ्यो। बाबुराम हुनुहुन्थ्यो, कृष्ण, रेशम चौलागाई र पेमा लामा पेखुरीको, उहाँहरू 4 जना जिल्ला कमिटी हुनुहुन्थ्यो। त्यो टिमलाई, उहाँहरूको पनि समेत टिमलाई मैले नेतृत्व गरे हो यहाँ। त्यो 47 होइन कृष्णजी, त्यो भएन क्या, त्यो 47 सालतिरको कुरो र अब त्यो इतिहासको विषय भयो। अब नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै साथीहरूले भनिसक्नुभयो, म संक्षेपमा भन्छु, म धेरै समय लिन्न किन समय बितिसक्यो। नेपालको कम्युनिस्ट आन्दोलनमा 2टा धार, त्यो विश्वमा आएकै धार, 2टा विचार आयो। एउटा विचार के आयो भने जनताको मत लिएर प्रतिस्पर्धाबाट सत्ता सञ्चालन गर्ने ठाउँमा हामी पुग्नुपर्छ भन्ने कम्युनिस्टको एउटा मत। अर्को मत के हो भने
हतियारको बलबाट सशस्त्र बलबाट चाहिँ सत्ता कब्जा गरेर समाजवाद साम्यवादमा जानुपर्छ भन्ने अर्को मत, अर्को धारा। त्यो अभ्यास नेपालमा सबैले गरे। अहिलेको एमाले पुरा पहिला माले थियो त्यसले पनि गर्यो झापा विद्रोहबाट, पछि चौमा थियो, चौमाको पछि माओवादी हुँदै उसले पनि गर्यो। तर एउटा परिस्थितिमा आइसकेपछि जो गणतन्त्र प्राप्त भयो, त्यो गणतन्त्र प्राप्त भइसकेपछि को राजनीतिक प्रणालीको रूपमा बहुदलीय प्रतिस्पर्धा नै सबैले स्वीकारे, अंगीकार गरेर आए। एमाले 46 सालदेखि खास गरेर 36 सालको जनआन्दोलनदेखि नि होइन, अब जनमत लिएर बलपूर्वक होइन, जनताको मत लिएर, जनताको विश्वास लिएर एकदम प्रगतिशील खालको परिवर्तन गर्दै समाजवादको बाटोमा जानुपर्छ भनेर 36 पछि नै एमाले सुधार्दै आयो। अब चौमोको धार जो चाहिँ पछि आएर माओवादी हुँदै यो गणतन्त्र आइसकेपछि आयो। र अब हाम्रो लक्ष्य के हो त भन्दाखेरि सुखी नेपाली र समृद्ध नेपाल भने चाहिँ कुनै ध्वंसको अथवा ठुला चाहिँ एउटा क्रान्तिकारी नाराको होइन। अब आम जनताले कम्युनिस्टलाई झन्डै दुई तिहाको नजिक पुर्याएको अवस्थामा हामीले ठुल्ठुला कुरा गर्नु, हिंसा फेरि पनि त्यो कुराहरू गर्नु, त्यो क्षतिको बाटोमा जानु जरुरत छैन भनेर माओवादी पनि एमालेको पनि नेतृत्व पार्टी पङ्क्तिले त्यो स्वीकार्य स्थितिमा पार्टी एकता पनि भयो। र अर्को बाटो छैन। अब बहुदलीय प्रतिस्पर्धा भन्न बाहेकको अर्को नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावपन्थीले छाप बागमती प्रदेश उपस्थित कमरेड फेरि पुनः अभिवादन गर्दै म आज गणपति गाउँपालिकाको तपाईँहरूले मलाई पार्टीको जिम्मेवारी दिनुभएको छ। अहिले भ्याएसम्म मलाई साथ दिनु, पार्टीलाई उच्च स्थान नम्बर 4 को आबद्ध भएका सम्पूर्ण र यो पार्टी अगाडि बढाउनको लागि म छु। साथै चुनावपति 4 को हाम्रो यो हामीले योगदान पुर्याएमा रहेका सम्पूर्ण अहिले हामीसँग अहिले छौँ कि यो पार्टी जुन हामी पुरा पनि यसलाई एउटा दरबारको रूपमा भनेर राखिसक्नु भयो। हर्ष उल्लास भयो टिमहरूले मलाई एकदम यहाँहरूलाई म वार्डको म सही तपाईँहरूले त्यसमा म आफू र यो पार्टीलाई म योगदान साथ म यहाँहरूलाई फेकार गर्दै बिदा हुन चाहन्छु।